स्वागत छ तपाईले स्ट्याटस क्रिएसनमा। अहिले तपाईले हेर्दै हुनुहुन्छ स्ट्याटस क्रिएसन र तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ हामीले कस्तो टाइपको भिडियो बनाउन गइरहेको छौं र कुन चाहिँ म्युजिकमा बनाउन गइरहेको छौं भनेर। यदि तपाईले यस्तै टाइपको भिडियो चाहिँ बनाउन चाहनुहुन्छ र यो म्युजिकमा बनाउन चाहनुहुन्छ भने तपाईले सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा रहेको क्यापकट एप्लिकेसनमा जानुपर्ने छ र क्यापकट एप्लिकेसनमा गइसकेपछि तपाईले न्यू प्रोजेक्टमा जानु होला र फोटोमा क्लिक गर्नुस्। फोटोमा गइसकेपछि तपाईले आफ्नो मोबाइलबाट फोटोहरु सिलेक्ट गर्नुपर्ने छ। यस्तो टाइपको भिडियोको लागि चाहिँ तपाईसँग 9 वटा फोटोहरु आवश्यकता पर्नेछ है। 9 वटा फोटोहरुलाई चाहिँ सिलेक्ट गरेर तपाईले एड मा क्लिक गर्नु होला। एड मा क्लिक गरिसकेपछि सबैभन्दा सुरुमा हामीले फर्मेट युज गर्ने छौं। फर्मेट चाहिँ 16:9 को रेशियोलाई चुज गर्नु होला र तपाईले इमेजमा क्लिक गर्नुस् र थोरै यहाँनिर साइडमा आउनुस्। यहाँनिर चाहिँ हाम्रो रहेको छ एडिटमा गएर रोटेट, अर्को इमेजलाई पनि रोटेट है। तपाईले सबै इमेजलाई चाहिँ यसरी रोटेट गर्दै जानुपर्ने छ सबै लास्टसम्म है। सबै इमेजलाई रोटेट राख्नु होला र लास्टमा जानुस्। एउटा एन्डिङ भन्ने यहाँनिर भेट्न सक्नुहुन्छ तपाईले क्यापकटलाई। क्यापकट भनेर वाटरमार्क आइरहेको छ, यसलाई थोरै ब्याक आउनुस्, यसमा क्लिक गर्नुस् र डिलिट गर्नुस् है। डिलिट गरिसकेपछि अब तपाईले एड अडियोमा जानुपर्ने छ। त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् र आफ्नो मोबाइलमा भएको म्युजिकलाई चाहिँ इम्पोर्ट गर्नुस् है। इम्पोर्ट गरिसकेपछि मैले चाहिँ यसमा साउन्डलाई चाहिँ म्युट राख्ने छु, किन भन्दाखेरि मेरो यसमा कपिराइट क्लेमहरु आउन सक्छ है। त्यसको लागि चाहिँ ड्युरेसनको लागि चाहिँ मैले नोट गरेर राखेको छु। यस, अब चाहिँ हामीले ड्युरेसन मिलाउने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ है हाम्रो 6.3 रहेको छ। 6.3 फर्स्ट ड्युरेसन है। त्यसपछि नेक्स्ट इमेजको ड्युरेसन रहेको छ 1.6 रहेको छ हाम्रो 1.6 को ड्युरेसन र त्यसपछि नेक्स्ट इमेजको ड्युरेसन रहेको छ 1.5 को ड्युरेसन र फेरि नेक्स्ट इमेजको ड्युरेसन रहेको छ 1.6 र फेरि नेक्स्ट इमेजको ड्युरेसन रहेको छ 1.6 है। यति गरिसकेपछि अब चाहिँ हामीले तीनवटा इमेजलाई चाहिँ 1.5 को ड्युरेसनमा राख्ने छौं। एउटा इमेज यो दुईवटा इमेज सरी यो चाहिँ हाम्रो तीनवटा इमेज है। ल हेर्नुस् र लास्टको इमेजको ड्युरेसन रहेको छ 1.0 को ड्युरेसन है अथवा 1। यो चाहिँ हाम्रो लास्ट इमेजको ड्युरेसन हो र अब चाहिँ हामीले फर्स्ट इमेजको मा चाहिँ हामीले एनिमेसन राख्ने छौं। एनिमेसनमा जानुस्। एनिमेसनमा गइसकेपछि कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि फर्स्ट इमेजमा चाहिँ तपाईले कुन चाहिँ एनिमेसन राख्नु पर्ने छ त बाइसेक्ट 2 है र यसलाई हामीले थोरै साइडमा सार्नुस्। नेक्स्ट इमेज रहेको छ हाम्रो अरु चाहिँ तपाईले सबै पेन्डुलम 1 राख्न चाहनुहुन्छ भने सबै इमेजलाई चाहिँ पेन्डुलम 1 मा राख्न सक्नुहुन्छ है। यसलाई पनि हामीले पेन्डुलम 1, यसलाई पनि पेन्डुलम 1 है। यिनीहरुलाई सबै इमेजलाई तपाईले यसरी चाहिँ पेन्डुलम 1 राख्नु पर्ने छ। राखिसकेपछि तपाईले यसलाई डनमा क्लिक गर्नुस्। टिक मार्क लाउँदा नि भयो है। यसको चाहिँ हाम्रो 1.0 रहेको छ, थोरै मिलिरहेको थिएन है। ल यदि भइसकेपछि अब चाहिँ हामीले यसमा चाहिँ इफेक्टहरु राख्ने छौं। इफेक्ट राख्नको लागि तपाईले जानुपर्ने छ सबैभन्दा सुरुमा ब्याक आउनुस्। त्यसपछि तपाईले यहाँनिर इफेक्ट भन्ने देख्न सक्नुहुन्छ। इफेक्ट भिडियो इफेक्टमा जानुस्। भिडियो इफेक्टमा गइसकेपछि तपाईले एउटा क्रिसमसमा जानु होला। यसमा गइसकेपछि क्रिसमसमा गइसकेपछि तपाईले एउटा स्नोफल र यसलाई ओके गरौँ। यसलाई चाहिँ मैले फर्स्ट इमेजको ड्युरेसन सम्म मात्रै राख्ने छु है। र त्यसपछि थोरै ब्याक भिडियो इफेक्टमा जाम अझै र हामीले अब चाहिँ मोड इफेक्टमा जानुस्। मोडमा गइसकेपछि तपाईले एउटा मेटेर भन्ने इफेक्ट भेट्न सक्नुहुन्छ है। यसलाई क्लिक गर्नुस्। यसको ड्युरेसन यहाँसम्म रहेको छ 1.6। यसलाई कपी गर्नुस्। यसको ड्युरेसन 1.5 सम्म। फेरि यसलाई कपी गरौँ। यो चाहिँ हाम्रो 1.6। यसलाई कपी गर्नुस्। यो पनि हाम्रो 1.6 रहेको छ र यो इमेजमा चाहिँ हाम्रो 1.5। यसलाई पनि कपी गर्नुस् 1.5। यसलाई पनि कपी र यो चाहिँ हाम्रो 1 रहेको छ है। ल यसरी चाहिँ हाम्रो इफेक्टहरु यसमा राख्यौं। यदि तपाईले इफेक्ट राखिसकेपछि थोरै ब्याक आउनुस्। सरी हामीले फेरि इफेक्टमा जाने छौं, भिडियो इफेक्ट र तपाईले यसमा भनेको अब चाहिँ हामीले फ्रेम युज गर्ने छौं। फ्रेम तपाईहरुले कुन चाहिँ राख्नुहुन्छ त्यो अनुसार राख्न सकिन्छ। जस्तै मैले यसमा चाहिँ एउटा लिड इफेक्ट युज गरेम है। यसलाई चाहिँ मैले थोरै तल डाउन गरेम। थिची राख्नुस् अनि तल ल्याउनुस् है
र यसलाई चाहिँ हाम्रो यसको ड्युरेसन चाहिँ बढाउन सकिन्छ। ल हेर्नुहोस्, यदि भइसकेपछि अब चाहिँ हामीले सेभ गर्नुपर्ने छ। र तपाईँले यदि म्युजिक डाउनलोड गर्नुपर्ने छ भने चाहिँ तपाईँले डिस्क्रिप्सनबाट चाहिँ म्युजिक डाउनलोड गर्न सक्नुहुन्छ है। मैले डिस्क्रिप्सनमा म्युजिक राखिदिने छु, तपाईँले त्यसमा पनि गएर डाउनलोड गर्न सक्नुहुन्छ। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र तपाईँलाई यो भिडियो चाहिँ के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र यदि हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने पनि भिडियोलाई लाइक गर्न सक्नुहुन्छ है। यदि तपाईँले मनपर्छ भने मात्रै लाइक गर्न सक्नुहुन्छ है त। र यदि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि सपोर्ट गर्न सक्नुहुन्छ। यदि भइसकेपछि हामीले डनमा क्लिक गर्नुहोस्, फेरि न्यू प्रोजेक्टमा जानुहोस् र भिडियोलाई यसमा चाहिँ हामीले एड गर्नेछौँ। एड गरिसकेपछि हामीले फेरि सबभन्दा सुरुमा फर्मेटमा गएर तपाईँले 9:16 रेसियोलाई चुज गर्नुहोस् र भिडियोमा क्लिक गर्नुहोस्, एडिटमा जानुहोस्, रोटेट गर्नुहोस् र लास्टमा एउटा इन्डिङमा जानुहोस्, फेरि वाटरमार्क आउँछ, यसलाई डिलिट गर्नुहोस् र तपाईँले सेभ गर्नुहोस् है त। आजको भिडियो चाहिँ यति नै। तपाईँलाई यो भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ